एक्जिक्युसन भनेको चाहिँ टप टु बटम भइरहेको हुन्छ। किनभने हामीले एक त मेन फङ्सनबाट प्रोग्राम एक्जिक्युसन स्टार्ट हुन्छ, अर्को भनेको चाहिँ मेन भित्र पनि वान आफ्टर अनदर टप टु बटममा चाहिँ स्टेटमेन्ट्सहरू एक्जिक्युट भइरहेको छ अन्टिल एन्ड अनलेस त्यो कुनै इफ स्टेटमेन्ट्स अथवा तपाईँको यो के भन्छ लुप कन्ट्रोल स्ट्रक्चर्सहरू आएन भने अथवा जम्पिङ स्टेटमेन्ट आएन भने जम्पिङ स्टेटमेन्टले के गरिदिन्छ भने एक ठाउँमा नर्मल्ली एक्जिक्युट भइरहेको प्रोग्रामको फ्लोलाई चाहिँ उसले फ्लो चेन्ज गरेर कुनै पनि लोकेसनमा पुर्याइदिन सक्छ। यो भनेको चाहिँ जम्पिङ स्टेटमेन्ट हो। सो बिचमा यस्तो जम्पिङ स्टेटमेन्ट्सहरू हामीले जहाँ पनि प्लेस गर्न सक्छौँ ताकि नर्मल एक्जिक्युसन चाहिँ बिथोलियोस् है। सो यो चेक गर्नुपर्ने जस्तै ब्रेक स्टेटमेन्ट कन्टिन्यू गो टु राख्नुपर्ने सिनेरियोजहरू हुनसक्छ, केसेसहरू हुनसक्छ। र यति केही पनि हामीले नर्मल एक्जिक्युसन भन्दा डिफ्रेन्ट बनाउनको लागि अथवा अलिकति त्यो कन्फ्युजिङ राख्नको लागि पनि गरिरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ प्रोग्रामको डिमान्ड हुन्छ। हामीलाई युजल्ली इक्जाममा सोध्ने क्वेसनहरू भनेको चाहिँ के गरे हुन्छ भने प्रोग्राम दिएको हुन्छ अनि यो प्रोग्रामको ल आउटपुट लेख भनेर दिएको हुन्छ कि यो प्रोग्रामको होल आउटपुट लेख्नुपर्ने हुन्छ। यस्तो केसेसमा धेरै कन्फ्युजन पार्नको लागि चाहिँ जम्पिङ स्टेटमेन्टले कहिले माथिबाट तल कहिले तलबाट माथि यसरी कुदाइदिइरहेको हुन्छ। सो द्याट हामीलाई चाहिँ त्यो जबसम्म हामीले कन्ट्रोललाई ट्रेस गर्दैन, कन्ट्रोल भनेको प्रोग्रामको फ्लोलाई ट्रेस गर्दैनौँ तबसम्म हामीलाई थाहा हुँदैन। यो आइटीमा प्रोग्रामिङमा चाहिँ दुईटा कुरा आउँछ कि एउटा भनेको चाहिँ कन्ट्रोल फ्लो भनेर भन्छौँ, अर्को भनेको चाहिँ डेटा फ्लो भनेर भन्छौँ। यो कन्ट्रोल फ्लो भनेको चाहिँ तपाईँको कन्ट्रोल अथवा तपाईँको प्रोग्राम कहाँबाट कहाँ गइरहेछ भनेर ट्रेसिङ गर्दाखेरि जुन त्यो एक्जिक्युसन पाथ हुन्छ त्यो एक्जिक्युसन पाथलाई चाहिँ कन्ट्रोल फ्लो भन्छौँ। डेटा फ्लो भनेको चाहिँ तपाईँको माथि डिक्लेयर गर्दा अथवा इनिसियलाइज गर्दा कुन भेरिएबल छ त्यो डिक्लेयर गर्दा इनिसियलाइज गर्दाको भेरिएबलको भ्यालु चाहिँ भित्रको तपाईँको कन्ट्रोल फ्लो सँगसँगै कसरी चेन्ज भइरहेको छ, डेटाको फ्लो कसरी गइरहेछ भन्ने कुरा आउँछ के। सो हामीले अहिले जान्नुपर्ने भनेको कन्ट्रोल फ्लो जति राम्ररी बुझ्न सक्यो डेटा फ्लोलाई त्यति राम्ररी ट्रेस गर्न सकिन्छ। ठिक छ। सो कन्ट्रोल फ्लो यहाँनिर जम्पिङ स्टेटमेन्ट्समा चाहिँ अलिकति कन्फ्युजिङ हुन्छ। अहिलेसम्म हामीले लुप पढ्यो, त्यहाँभन्दा अगाडि कन्डिसनल्स पढ्यो। लुप र कन्डिसनल्समा कन्ट्रोल फ्लो बुझ्न एकदम सजिलो थियो, तर यहाँनिर चाहिँ आएर अब कन्फ्युजन हुनसक्छ। सो एकपछि अर्को हेरौँ। फर्स्टमा ब्रेक स्टेटमेन्ट हेरौँ। ब्रेक स्टेटमेन्टले के दिन्थ्यो यदि तपाईँलाई याद छ भने हामीले ब्रेक स्टेटमेन्ट इफ भित्र लगाएर स्ट्रक्चरलाई ब्रेक गरिदिन्थ्यो। यस ठ्याक्कै यो जस्तो गरेछ त्यस्तै अगाडि पनि हामीले कन्डिसनल्समा ब्रेक युज गर्दाखेरि यसरी नै गरेको थियो हैन। अनि यो ब्रेकले इफ स्टेटमेन्टलाई ब्रेक गरेको थियो। हामीले के भनेको थियो भने इमिडिएट स्ट्रक्चरलाई ब्रेक गर्न सक्छ भनेर भनेको थियो कि। र युजली के गरिन्छ भने यो ब्रेक स्टेटमेन्ट युज गर्दाखेरि चाहिँ कन्डिसन्स चाहिँ राखिन्छ। विदाउट कन्डिसन्स लुपभित्र ब्रेक राख्नु मात्रै चाहिँ अर्थ हुँदैन। सो ब्रेक स्टेटमेन्टले यहाँनिर इमिडिएट स्ट्रक्चर इफलाई मात्रै होइन कि तपाईँको होल फर लुपसम्मको स्ट्रक्चरलाई ब्रेक गरिदिन्छ भन्न खोजेको। यहाँनिर कन्डिसन के डिफाइन गरेको छ हेर्नुहोस्। कन्डिसन यहाँनिरको के डिफाइन छ, इफ स्टेटमेन्टमा आई इक्वल्स 5 छ भनेको आईको भ्यालु यदि 5 भयो भने चाहिँ ब्रेक गरौँ भनेर भनेको छ हैन। सो आईको भ्यालु कतिबाट स्टार्ट भइरहेछ, 1 बाट स्टार्ट भइरहेछ। कतिसम्म पुग्नु पर्ने हो, 10 सम्म पुग्नु पर्ने हो। यसमा त क्लियर नै छ होला सबैजनालाई हैन। सो यसमा कन्फ्युजन भएन। 1 देखि 10 सम्म पुग्नु पर्ने हो, तर बिचमा हामीले इन्क्रिमेन्ट हुँदै जाँदाखेरि जब आईको भ्यालु 5 पुग्छ, आईको भ्यालु 5 पुगिसके पछाडि चाहिँ ब्रेक हुनुपर्छ भनेर राखेको छ। भनिसके पछाडि यदि आईको भ्यालु 5 भयो भने यसले इफ स्टेटमेन्ट यो यति स्टेटमेन्टले चाहिँ यो होल लुपलाई नै ब्रेक गरिदिने काम गर्छ र कन्ट्रोल आई इक्वल्स टु 5 देखि यहाँ तलतिर प्रिन्टएफमा आउँछ कि अझ तलतिर जान्छ।
एक्चुअली इफ आई इक्वल्स 5 भइसके पछाडि फर लुपको स्ट्रक्चर भनेको यो तलतिरको ब्राकेट हो। सो यहाँनिर होइन कि यो ब्रेक भइसके पछाडि चाहिँ कन्ट्रोल कहाँ आउनुपर्छ, इफ आई इक्वल्स 5 ब्रेक भेट्ने बित्तिकै यो भनेको चाहिँ यहाँनिर आउँछ र यो स्टेटमेन्ट यहीँ टुङ्गिन्छ। भनेको लुपको एक्जिक्युसन मात्र 4 चोटि हुने भयो यो केसमा चाहिँ। किनभने 5th भ्यालु आउने बित्तिकै ब्रेक गरिदिए भनेर भनेको छ, ब्रेक गरिदिइहाल्छ उसले। यसरी चाहिँ यो प्रोग्रामले काम गरिरहेको हुन्छ। यसको आउटपुट हेर्नुभयो भने यस्तो आउँछ, लुप रनिङ फर आई को भ्यालु 1 को लागि रन हुने भयो, आई को भ्यालु 2 को लागि पनि रन हुने भयो, 3 को लागि नै भयो, 4 को रन भइसकेपछि आई प्लस प्लस देखियो, आई को भ्यालु 5 भयो, 5 हुने बित्तिकै इफ आई इक्वल्स 5 ब्रेक भनेको छ, ब्रेक गरिदिइहाल्छ र ब्रेक भएर लुप भन्दा बाहिर, लुपको स्ट्रक्चर्स भन्दा बाहिर आउने भयो। बुझ्यो ब्रेक स्टेटमेन्ट? कसैलाई कन्फ्युजन छ? सर हजुर, यो ब्रेक त आई डबल इक्वल्स टु 5 नराखिकन माथि नै आई लेस देन इक्वल्स टु 5 राख्यो भने एउटै हुन्छ हैन त? कहाँ राख्यो भने कस्तो? जस्तै आई लेसर इक्वल्स टु 5 राख्यो भने एउटै हुन्छ आउटपुट दुईटैको। लेसर इक्वल्स टु हैन, लेस देन 5 राख्नु पर्यो। अनि अनि कहाँ युज हुन्छ र यो? ओके, गुड क्वेसन। सो कस्तो हुन्छ भने हामीले कहिलेकाहीँ लुपलाई ब्रेक गर्नको लागि के गरिदिन्छौँ भने, जस्तै व्हाइल लुपको, फर लुपको केसमा भने यसरी हेरौँ है। व्हाइल लुपको केसमा मैले के गरिदिन्छु, युजर इनपुट इक्वल्स टु वाइ यस अर नो आउन्जेलसम्म लुप लगाइदिन्छ। ठिक छ? यो तरिकाले मैले युजर इनपुट के छ त्यसको बेसिसमा चाहिँ अनलिमिटेड लुप लगाइरहेको हुन्छ र भित्र नै के सोधिरहेको हुन्छ, डु यु वान्ट टु कन्टिन्यू भन्छु, इफ यस अर नो आउँछ, यस आयो भने फेरि कन्टिन्यू हुन्छ, नो आयो भने एक्जिट हुन्छ। फर लुपको केसमा के छ, मैले फर लुपको केसमा फर इक्जाम्पल यो गर्न मिल्दैन, किनभने युजर इनपुटलाई मैले राख्न मिल्दैन, यहाँ न्युमेरिकल भ्यालु आउनुपर्छ, मेरो लुप एक्जिक्युसन फिक्स नम्बर अफ टाइम हुन्छ फर लुपको केसमा भनेको। व्हाइल लुपले के गर्छ, अनलिमिटेड नम्बर अफ टाइम्समा लान सक्छ, तर फर लुपले त्यो केसमा सक्दैन। यो हामीले अनलिमिटेड इन्फिनिटी लुप त डिफाइन त गर्न मिल्छ, तर यदि हामीले कुनै भेरिएबल डिफाइन गर्यौँ भने यहाँनिर हामीले एउटा फिक्स कन्डिसन राखिदिन्छौँ। त्यसैले आई चाहिँ फर इक्जाम्पल लेसर इक्वल्स टु 100 टाइम्स रन हुन्छ। यस्तो केसमा पनि के हुन सक्छ, यदि बिचमा कुनै एक्सेप्सनल कन्डिसन आयो भने हामीले के लेखेको छौँ अरे भने, सपोज सी इक्वल्स टु ए डिभाइडेड बाई सी नै गरेका छौँ। ठिक छ? कस्तो सी इक्वल्स टु ए डिभाइडेड बाई सी गरेका छ, ए र सी को भ्यालु चाहिँ माथि नै इनिसियलाइज गरेको छ, कुनै भ्यालु इनिसियलाइज गरेर सम्झिनुहोस्, र जतिचोटि डिभिजन हुँदै जान्छ कोसिएन्टको भ्यालु चाहिँ सीमा गएर स्टोर हुन्छ। भनेपछि के हुन्छ, 100 डिभाइडेड बाई 10 भयो भने के हुन्छ, यो त सी को भ्यालु त 10 मा घट्ने रहेछ हैन? अनि यस्तै कुनै कन्डिसन छ भन्ने सोच्नुहोस्, यहाँभित्र चाहिँ यस्तै कुनै कन्डिसन छ र सी को भ्यालु घट्दै जान्छ घट्दै जान्छ घट्दै जान्छ, जब सी को भ्यालु 0 हुन्छ अथवा 1 हुन्छ हामीले लुप ब्रेक गर्नु पर्यो। ठिक छ? जब सी को भ्यालु 0 हुन्छ अथवा 1 हुन्छ लुप ब्रेक गर्नु पर्यो भने यहाँनिर हामीले के गरिदिन्छ, इफ यहाँनिर सी डबल इक्वल्स टु 0 ब्रेक गरिदिन मिल्यो नि हैन? सो लुपमा भएको कन्डिसन बाहेक अरू सिचुएसनहरू आइपर्यो भने पनि हामीले त्यो केसमा चाहिँ लुपको स्ट्रक्चरलाई ब्रेक गरिदिन मिल्छ। यही कुरा हो के आउने भनेको। बुझ्यो कस्तो कि अझ बुझिएन? बुझ्यो सर। अरू कसैलाई केहीमा कन्फ्युजन? कसैलाई छैन है कन्फ्युजन?
ओके सर हजुर एकचोटि भनिदिनु न, म पछि आएको थिएँ क्या। ल हुन्छ। सो म यहाँनिर अर्को एउटा कुनै रफ इक्जाम्पल बनाउँछु है त। मैले यहाँनिर मेन प्रोग्राम लेखेँ, यो मेन प्रोग्रामभित्र मसँग एउटा लुप छ, फर आई इक्वल्स टु 1 आई लेसर इक्वल्स टु 10 आई प्लस प्लस। यो लुप कतिचोटि रन हुनुपर्ने हो? 10 टाइम्स रन हुनुपर्ने हो। तर बिचमा कुनै त्यस्तो सर्कमस्टान्सेस आइदियो, एक्सेप्सनल केसेस आइदियो जसले गर्दाखेरि चाहिँ लुप चाहिँ 10 टाइम्ससम्म रन हुन नसक्ने भयो भने लुपबाट बाहिर निस्किने कसरी? हाम्रो लुपको काउन्टर भनेको आई हो, तर आईबाट सबै अपरेसन हुनुपर्छ भन्ने छैन। सपोज हामीसँग यहाँनिर स्टेटमेन्ट के हुन सक्छ, म अझै अर्को इक्जाम्पल बनाउँछु। यहाँनिर ए कमा बी कमा सी छ। सो मैले यहाँ के गरिरहेको छु, सी इक्वल्स टु ए माइनस बी राखेँ। ठिक छ, भनेपछि हरेकचोटि सी को भ्यालु चाहिँ ए र बीबाट कम्प्युट हुन्छ, र ए को भ्यालु चाहिँ सपोज भनौँ हरेकचोटि हामीले ए को भ्यालुलाई ए माइनस 1 गरेर डिक्रिमेन्ट गरिरहेछौँ, र बी को भ्यालु पनि बी माइनस 1, ए को भ्यालु चाहिँ बढाउँदै जाउँ, बी को भ्यालु घटाउँदै जाउँ। ए को होइन, ए को भ्यालु पनि घटाउँ, बी को भ्यालु पनि घटाउँ। ठिक छ, ए बीलाई चाहिँ 10 टाइम्सले घटाउँ, एलाई 1 टाइम्सले मात्रै घटाउँ। कुनै सिचुएसन यस्तो हुन सक्छ, अब हेर्नुहोस् है, ए 1 टाइम्सले घटाछ अथवा अझ कुनै अरू उनी लिन सकिन्छ, ए एकचोटिले घट्दैछ, बी 10 चोटिले घट्दैछ भने चाहिँ कुनै न कुनै पोइन्ट यस्तो आउन सक्छ कि सपोज ए को भ्यालु चाहिँ मैले यहाँनिर 5 राखेँ, बी को भ्यालु 100 राखेँ। हेर्नुहोस् है, इनिसियलाइज गर्दाखेरि यसरी राखेँ। अब फर्स्ट लुप जब आई को भ्यालु 1 हुन्छ, आई को भ्यालु 1 हुन्छ, मैले माथि इनिसियलाइज ए को भ्यालु 5 र बी को भ्यालु 100 गरेको छु भने सी को भ्यालु कति आउने भयो? ए माइनस बी सुरुमै माइनस 95 आयो। ठिक छ, त्यस्तै अर्कोचोटि ए को भ्यालु कतिले घटिरहेछ? 1 ले घटिरहेछ भनेपछि आई इक्वल्स टु 1 हुँदाखेरि ए को भ्यालु कति हुन्छ? माइनस 95 माइनस सरी ए भनेको 5, 5 माइनस 1 4 हुन्छ। बी को भ्यालु कति हुन्छ? बी माइनस 10 गरेको छ 90 हुन्छ होइन। सो यहाँनिर अर्को भनेको आई इक्वल्स टु 2 को केस गर्दै गर्दै हामी जाँदा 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 गर्दाखेरि चाहिँ हामीले कुनै एउटा यस्तो सिचुएसन भेट्छौँ जुन सिचुएसनमा चाहिँ सपोज भनौँ न सी को भ्यालु चाहिँ लेस देन 90 आउँछ अरे है, अघि 95 थियो, लेस देन 95 आउँछ। अब यो लुप रन हुनुपर्ने 10 चोटि, तर यो सी को भ्यालु 90 आउने सिचुएसन चाहिँ कतिखेर हुन्छ त? 5 चोटि आई इक्वल्स टु 5 मा 90 आइदिन्छ फर इक्जाम्पल है। भने मैले यहाँ के गरिदिन सक्छु, इफ सी चाहिँ इक्वल्स टु माइनस 90 छ भने चाहिँ ब्रेक भनेर भनिदिन सक्छु, ताकि के हुन्छ मलाई लुपको कन्डिसन, लुपिङ गर्नुपर्ने कन्डिसन एउटा छ, तर ब्रेक गर्नुपर्ने अर्को कन्डिसन कुनै मिट भयो है, एक्सपेक्टेड कन्डिसन होस् अथवा अनएक्सपेक्टेड कन्डिसन होस्, त्यो कन्डिसन हामीले यदि ब्रेक गर्नुपर्ने सिचुएसन आयो भने चाहिँ हामी के गरिदिन्छौँ? ब्रेक गरिदिन्छौँ र लुपभन्दा बाहिर जान्छौँ। यो कन्डिसन जे पनि हुनसक्छ, कन्डिसन कुनै तरिकाले अकर हुन्छ, युजर इनपुट पनि हुनसक्छ, एक्सेप्सनल कन्डिसन हुनसक्छ अथवा इरर कन्डिसन पनि हुनसक्छ। त्यस्तो कन्डिसनहरू मिट हुने बित्तिकै चाहिँ ब्रेक गरिदियो भनेर चाहिँ हामीले लेख्न मिल्यो, लुप नै ब्रेक भयो र लुपभन्दा बाहिर आएर चाहिँ कन्ट्रोल एक्जिक्युट हुने भयो। यो भनेको चाहिँ ब्रेक स्टेटमेन्टले दिने भयो। ठिक छ, यसको हामी रियल सिनेरियो तपाईँलाई एकदम बुझ्ने इक्जाम्पल पनि गराउँछौँ। अहिले चाहिँ एकदम सजिलो ठ्याक्कै बुझियोस् भन्ने हिसाबले मात्रै हो है यो। ठिक छ, अब कन्फ्युजन छ?
ओके छैन। नेक्स्टमा जाउँ। कन्टिन्यू भन्ने अर्को स्टेटमेन्ट छ, ठ्याक्कै जस्तो ब्रेक छ त्यस्तै कन्टिन्यू छ। हेर्नुहोस् त अहिलेकै प्रोग्राममा मैले यहाँनिर ब्रेकको ठाउँमा कन्टिन्यू मात्रै राखेको छु, प्रोग्राम सेम हो। कन्टिन्यू स्टेटमेन्टले के गर्छ भने कन्टिन्यू स्टेटमेन्टले चाहिँ सर्टेन कन्डिसन मिट भयो भने लुपलाई फेरि कन्टिन्यू गराइदिन्छ। भन्न खोजेको चाहिँ के भने यदि यो कन्डिसन मिट भयो भने चाहिँ यसले यहाँनिर कन्ट्रोललाई नपुर्याइकन सिधै यहीँबाट फेरि लुपलाई चाहिँ स्टार्ट गराइदिन्छ भन्न खोजेको। हेर्नुहोस् है, i = 1 को लागि लुप रन हुन्छ, प्रिन्ट पनि हुन्छ। i = 2 को लागि रन हुन्छ, प्रिन्ट हुन्छ। 3 को लागि पनि रन हुन्छ, प्रिन्ट हुन्छ। 4 को लागि पनि रन हुन्छ, प्रिन्ट हुन्छ। जब यसले i = 5 भेट्छ त्यो बेलामा कन्टिन्यू भनिदिन्छ। कन्टिन्यू भन्यो भने लुप यहाँ तलतिर प्रिन्ट एफमा नगइकन कन्टिन्यू गरिदिन्छ लुपलाई। फेरि भनेको एक स्टेपले इन्क्रिमेन्ट गर्ने छँदैछ, लुपलाई बढाइदिन्छ र फेरि लुप रन हुन थाल्छ। भनेको i = 5 चाहिँ यो केसमा स्किप हुने भयो के, र ऊ i = 6 मा जान्छ। अब 6 मा जान्छ र प्रिन्ट गर्छ। भनेपछि यहाँनिर के भयो, i = 5 को केस चाहिँ स्किप हुने भयो र i = यो गर्दै 10 सम्म रन हुने भयो। इन टोटल 9 वटा प्रिन्ट स्टेटमेन्ट आउने भयो हामीलाई। यो भनेको चाहिँ कन्टिन्यूले गर्छ। कन्टिन्यूले के गर्यो त भन्दाखेरि यो कन्डिसन मिट हुने बित्तिकै यहाँभन्दा तलका अरू स्टेटमेन्ट फर्दर एक्जिक्युट नगरिकन लुपलाई फेरि रि गरिदिन्छ के। ठिक छ, तर रि गर्छ भन्नुको अर्थ फेरि सुरुदेखि स्टार्ट हुन्छ भनेको होइन। लुपलाई चाहिँ उसले के गर्छ, यहाँभन्दा तलतिरको बाँकीको स्टेटमेन्टको एक्जिक्युसनलाई चाहिँ रोकिदिन्छ र लुपलाई कन्टिन्यू गरिदिन्छ। त्यो भनेको चाहिँ कन्टिन्यू स्टेटमेन्टले गर्ने काम भयो। यसको इक्जाम्पल हेरौँ। यसको आउटपुट यस्तो आउँछ। यहाँनिर यो आउटपुटमा हेर्नुभयो भने i = 5 को आउटपुट मिसिङ छ। यो काम चाहिँ केले गर्छ, कन्टिन्यूले गर्छ। ठिक छ, केही त्यस्तो एक्सेप्सनल सिचुएसनहरू आयो, कुनै सिचुएसनहरू प्रोग्रामिङ लेख्दै आयो भने र त्यो सिचुएसनलाई इग्नोर गरेर नेक्स्ट सिचुएसनमा जम्प इन गर्नुपर्ने केसेसहरू आयो भने हामीले यस्तो गर्छौँ। जस्तै यहाँभित्रको यो इफ i = 5 भनेको चाहिँ एकचोटि इग्नोर गर्दा मिल्ने सिचुएसन हो। सधैँ इग्नोर गर्नुपर्छ भन्ने छैन, एकचोटि अथवा कहिलेकाहीँ यो सिचुएसन मिट हुँदाखेरि इग्नोर गर्ने सिचुएसन आयो। फर इक्जाम्पल हामीले ऱ्यान्डम नम्बर जेनेरेट गर्दैछौँ, रेन्ज दिएको छौँ 0 देखि 100 सम्म भनेर, तर हामीलाई लुपभित्र चाहिँ फर इक्जाम्पल ऱ्यान्डम नम्बर 0 ह्यान्डल गर्नुपर्ने छैन। ऱ्यान्डम नम्बर 0 ह्यान्डल गर्नुपर्ने छैन भने इफ i = 0 भएको केसमा चाहिँ हामी कन्टिन्यू गरिदिन सक्यौँ। किनभने ऱ्यान्डम नम्बर 0 हामीलाई चाहिएको छैन, 0 बाहेकको अरू चाहिएको छ। तर यो ठाउँमा मात्रै 0 नचाहिएको, अरू ठाउँमा चाहिन सक्छ भन्ने हिसाबले हामीले 0 राखेका थियौँ भन्ने केस। युजर इनपुट माग्यौँ, युजर इनपुट माग्दाखेरि चाहिँ युजरले के दियो भने 0 नदिए हुन्थ्यो भन्ने लागेको थियो, तर युजरले 0 नै इन्ट्री गरिदियो। नम्बर इन्ट्री गर भनेको थियो। हामीले के भनेको थियो, a/b गर्नुपर्ने थियो। b को भ्यालु यदि युजरले इनपुट 0 आयो भने के हुन सक्ने भयो, यस्तो केसेसमा चाहिँ फेरि के गर्ने भयो, हामीले लुपलाई कन्टिन्यू गर्न सक्ने सिचुएसन हुने भयो के। यस्तै कुराहरू कन्डिसन्सहरूमा चाहिँ कन्टिन्यू गरिदिउँ अथवा लुप ब्रेक गर्ने कि कन्टिन्यू गर्ने भन्ने चाहिँ लुप प्रोग्राममा के कुरा डिफाइन गर्न खोजेको, प्रोग्रामको स्ट्रक्चरलाई कसरी अगाडि लान खोजेको त्यसमा भर पर्ने भयो, लजिकल्ली के डिफाइन गर्न खोजेको। तर हामीले एउटा कन्टिन्यूको केसमा लुपलाई रि एक्जिक्युट गर्न सक्छौँ, ब्रेकको केसमा चाहिँ सधैँको लागि ब्रेक हुन्छ, फुल स्टप लाग्छ। त्यो भनेको चाहिँ कन्टिन्यू र लुप भयो। दुईटैलाई एउटै तरिकाले, एउटै स्ट्रक्चरको तरिकाले डिफाइन गर्न सक्छौँ। बुझ्नुभयो? ल एउटा सानो प्रोग्राम लेखौँ ल।
गरेपछि बुझिन्छ। सिंगल लाइन पनि लेख्न मिल्छ है यसरी। ल यो प्रोग्रामको आउटपुट के हुन्छ होला लेख्नुहोस् त। सर प्रिन्ट स्टेटमेन्टहरु केही छैन त। प्रिन्ट राख्नुहोस् न, यहाँनिर कहाँनिर राख्नुहोस् भने तल इफदेखि तलतिर राख्नुहोस् त। ल अब आउटपुट निकालौँ त। कम्प्युटरमा नलेख्नु ल, आफैले ट्रेस गर्ने हो। हजुर 1 2 त होइन, ए को भ्यालु इनिसियलाइज गर्दै 5 इनिसियलाइज गरेर 1 2 त आउँदै आउँदैन नि। 6 7 हो सर आउटपुट। 6 7 ओके 6 7 आउँछ। अनि अरुको अरु कसैको
6, 7, 9, 10. कति कति 7 9 10 हरु विवेक 6, 7. हजुर सर 9 ल अरुको विवेक र मृणालको भयो अभिषेक कति आउँछ होला ठ्याट्टै हेरेरै भन्न मिल्ने प्रोग्राम हो के यो त अभिषेक कृपा सर 6, 7, 9, 10 नै होला 6 7 9 10 नै होला लोप्साङ 5, 6, 7, 8. 5 6 7 8 ओके लोप्साङको 5 6 7 8 कामक्ष कामक्ष 7 9 10 6 7 9 10 ओके अर्को कसले भन्छ आशिष 4 देखि 8 सर 4 देखि 8 4 त कसरी आउँछ ए को भ्यालु नै 5 छ प्रिन्ट ए गरेछ इनिसियलाइज 5 छ डिक्रिमेन्ट भन्ने कहीँ छैन यो त पोसिबल हुनै सक्दैन अतीत सर 5 6 7 8 नै होला 5 6 7 8 नै होला लोप्साङकोमा कौस्तुभ सर 6 7 8 हुन्छ 6 होला। 7 8 हुन्छ ल ल ल ल हेर्नुहोस् है कसरी कति हुँदो रहेछ म चाहिँ यसमा सहमत छु ट्रेस गरेर हेरेको छैन है 6 र 7 मृणालले भनेकोमा जानुपर्छ कि कौस्तुभले भनेकोमा जानुपर्छ म्याक्स गयो भने त्यहाँभन्दा उता जाँदैन तर मृणालकोमा म 99% अलाइन छु है फर्स्टमा हेर्नुहोस् ए को भ्यालु 5 छ आई को भ्यालु 1 हुन्छ लुप आई को भ्यालु रन हुँदाखेरि ए को भ्यालु इन्क्रिमेन्ट भएर कति भयो 6 भयो फर्स्ट कन्डिसन हेर्नुहोस् आई इक्वल्स 3 हो होइन सो कन्टिन्यू यो स्टेटमेन्ट भएन ए इक्वल्स 9 पनि भएको छैन भर्खर 6 हुँदैछ यो पनि भएन 6 प्रिन्ट गर्यो सुरुमै त्यस पछाडि आई इक्वल्स टु 2 भयो हो आई इक्वल्स टु 2 भइसके पछाडि फेरि यो कन्डिसन चेक गर्यो आई इक्वल्स 3 छ छैन कन्टिन्यू नै हुनु परेन त्यस पछाडि ए इक्वल्स 9 भएको छैन बल्ल यहाँनिर कति भएको छ ए इक्वल्स टु 7 भएको छ सो यो पनि रन हुनु परेन प्रिन्ट एफ गर्यो 7 पनि प्रिन्ट आउटपुट आयो नेक्स्ट लो आई इक्वल्स टु 3 ए को भ्यालु कति भयो 8 भयो सरी ए इक्वल्स टु 8 भयो 8 भयो भनेपछि इफ आई इक्वल्स टु 3 मिट भयो कन्टिन्यू गर्नु पर्यो भनेपछि लुप यहीँदेखि नै उसले के गरिदिन्छ माथि फर्काइदियो माथि फर्काइदिसके पछाडि के हुने भयो यहाँ गयो हैन ए को भ्यालु आई इक्वल्स 3 मा प्रिन्ट केही पनि गर्दैन त्यस पछाडि आई इक्वल्स 4 मा जाने भयो कन्टिन्यूको कारणले गर्दा ए को भ्यालु यो केसमा 9 प्रिन्ट भयो है 9 प्रिन्ट भइसके पछाडि यो त कन्डिसन ट्रु भएन कन्टिन्यू फेरि ट्रु भएन आई इक्वल्स 4 को लागि तर ए इक्वल्स 9 ट्रु भयो र यसले के भने ब्रेक भनिदियो र कन्ट्रोल तल आयो भनिसके पछाडि यहाँनिरको प्रिन्ट गर्नुपर्ने भनेको 6 र 7 मात्रै हो बुझ्नुभयो एकचोटि फेरि कपीमा ट्रेस गरेर हेर्नुहोस् त आफूले
लुप भन्दा बाहिर a को भ्यालु 5 छ। लुप भित्र छिरिसकेपछि a को भ्यालु 6 हुने भयो। सो I इक्वल्स टु 1 हुँदाखेरि a को भ्यालु 6 हुने भयो। दुईटै कन्डिसन मेल खाँदैन। I इक्वल्स टु 3 पनि छैन, I इक्वल्स टु 9 पनि छैन। सो यो दुईटै स्टेटमेन्ट रन भएन यो केसमा। भनेपछि यो केसमा आउटपुट भनेको 6 मात्रै भयो, तलको प्रिन्टएफले दियो। अर्को केसमा फेरि लुप रन भयो। I इक्वल्स टु 2 हुँदा a को भ्यालु 7 हुन्छ हैन, 7 हुन्छ। फेरि दुईटै कन्डिसन मेल खाँदैन, 7 नै आउटपुट आयो। I इक्वल्स टु 3 भयो नेक्स्ट केसमा, a को भ्यालु 8 हुन्छ यो केसमा। I इक्वल्स टु 3 भएको केसमा के भन्छ, कन्टिन्यू गर भनेर भन्छ। कन्टिन्यूले के गरिदिने भयो, लुपलाई कन्टिन्यू स्टेटमेन्ट यदि मेल खान्छ भने त्यहाँभन्दा तलको स्टेटमेन्ट रन हुँदैन भनेर भनेको छ। a को भ्यालु कति भइसकेको छ, 8 भइसकेको छ, तर कन्टिन्यूले माथि लगिदियो। र I इक्वल्स टु यहाँनिर यो लुपको स्टेटमेन्टमा लगिदियो र यहाँनिर I इक्वल्स टु 4 को लागि लुप रन हुनु पर्यो र a को भ्यालु कति भयो, 9 भयो यो केसमा। 9 भयो। यहाँ मध्येमा पहिलो कन्डिसन मेल खाँदैन, a को भ्यालु 9 भएपछि तल्लो सेकेन्ड कन्डिसन मेल खान्छ र सेकेन्ड कन्डिसन मेल खाने बित्तिकै के भनिदिन्छ त, सेकेन्ड स्टेटमेन्टले ब्रेक गर भनिदिन्छ र लुप ब्रेक हुन्छ र बाहिर आउनु पर्यो। लुप भन्दा बाहिर स्टेटमेन्ट सकियो। ठिक छ, बुझ्नु भयो यो? ल अर्को इक्जाम्पल बनाऊँ है, नबुझिकन त के गर्नु हैन। यहाँनिर अझै को यस बेला क्लासहरु गर्ने। For I equals to 1, I less or equals to 10, I plus plus। सर अलिकति ठुलो फन्टमा लेखिदिनु न। यहाँभन्दा ठुलो लेख्यो भने त यो स्क्रोल पनि गर्न मिल्दैन यसलाई त। बुझिया छैन र एकदम सानो आइरहेछ। कस्तो त्यो मोटो चाहिँ लेखिरहेछ के। यो फन्ट भन्ने चिजै यहाँ मिलाउन मिल्दैन कि, पेनको थिकनेस समेत मिलाउन मिल्दैन। ल अहिले लेख्छु, अनि म अहिले बुझ्दै बुझिएन छ भने अनि गरौँला ल, भन्ने होला ल। इफ I को भ्यालु 5 छ भने चाहिँ कन्टिन्यू,
ल यो प्रोग्रामको आउटपुट लेख्नुहोस् न त यो पनि राख्नु पर्दैन ल ए आउटपुट राख्नु पर्दैन सीको मात्र आउटपुट राख्नु सो यहाँनिर के भन्न खोजेको छ भने आइएनटी ए कमा बी कमा सी भयो ए को भ्यालु 20 बी को भ्यालु 30 फर आई रन्स फ्रम 1 आई इज लेसर इक्वल्स टु 10 आई प्लस प्लस सी इक्वल्स टु ए प्लस बी छ इफ आई इक्वल्स टु 5 कन्टिन्यू हैन अनि त्योभन्दा तलतिर ए इक्वल्स टु ए प्लस सी बी इक्वल्स टु बी प्लस सी छ इफ सी इज ग्रेटर अर इक्वल्स टु 100 भयो भने चाहिँ ब्रेक गरिदिनु पर्यो अनि उतापट्टि सँगसँगै ए प्लस प्लस बी प्लस प्लस र सी प्लस प्लस आयो इन्क्रिमेन्ट भयो त्यस पछाडि सी को आउटपुट प्रिन्ट गर्नु पर्यो र लुप जतिचोटि रन हुन्छ ए को भ्यालु बी को भ्यालु पनि इन्क्रिमेन्ट हुँदै जाने भयो भयो मैले यो प्रोग्राम टाइप गरिदिएको छु है कन्फ्युजन हुने जतिले मात्रै ल प्रोग्राम च्याट बक्समा छ के आउँछ आउटपुट
के आउँछ आउटपुट। ल यो तपाईँहरूले क्यालकुलेट गर्नुहुन्छ है। अब एउटा सानो अर्को स्टेटमेन्ट छ त्यो पढौँ अनि त्यस पछाडि फेरि फर्केर यो आउटपुटमा आउँला। ठिक छ। ल एकछिन यता हेर्नु ल। हामीले कन्टिन्यू स्टेटमेन्ट पनि पढ्यौँ। त्यस पछाडि नेक्स्ट छ गो टु स्टेटमेन्ट के। गो टु स्टेटमेन्टले चाहिँ के भन्छ भने गो टुले यो लोकेसनमा जा भनिसके पछाडि कन्ट्रोल त्यो लोकेसनमा जान्छ। जहाँ गो टु इन्काउन्टर हुन्छ त्यहाँनिर चाहिँ कन्ट्रोल मुभमेन्ट हुन्छ। सो जस्तै यहाँनिर हेर्नुहोस् प्रोग्रामको फ्लो स्टार्ट भयो। गो टु देयर भन आइएनटी आई डिक्लेयर गर्यो। आइएनटी आई डिक्लेयर गरिसके पछाडि गो टु देयर भनौँ भनेको देयर भन्ने कुनै एउटा लोकेसन छ त्यो लोकेसनमा जा भनेर भन्यो भनेपछि कन्ट्रोल यहाँ आइसकेको थियो। कन्ट्रोल एकैचोटि के जाने देयरमा जाने भयो। देयरमा गइसके पछाडि देयरमा हेर्नुहोस् हामीले लेबल गर्दाखेरि गो टु लेबललाई के गर्छौँ लेबल अनि कलन लेख्छौँ ल। त्यहाँ त्यो भनेको चाहिँ यो लोकेसन भन्न खोजेको गो टुले युज गर्ने लोकेसन भनेको। अनि अर्को माथि लेख्दाखेरि चाहिँ गो टु अनि कुन लेभलमा जानुपर्ने हो त्यो लेभल। मल्टिपल लेभलहरू हुनसक्छ। सो स्पेसिफिक लेभलको नाम दिनु पर्यो। यहाँनिर चाहिँ सेमिकलन राख्छौँ। सो यति भइसके पछाडि चाहिँ गो टु स्टेटमेन्ट गो टुको स्ट्रक्चर यो हो। गो टु स्टेटमेन्ट रन हुन्छ। गो टु देयर भनेर भनिदियो। सो माथिको जुन प्रिन्ट अफ स्टेटमेन्ट छ त्यो स्किप हुन्छ र देयरमा जाने भयो। देयरदेखि कन्ट्रोल एक्जिक्युसन नर्मल्ली सुरु हुन्छ र त्यहाँनिर चाहिँ कन्ट्रोल तल्लो प्रिन्ट अफ चाहिँ रन हुने भयो। सो यसले आउटपुट के दिन्छ त हेर्नुभयो भने कन्ट्रोल सुड रिज्युम हियर भन्ने केस मात्रै प्रिन्ट हुन्छ। माथिको केस चाहिँ प्रिन्ट नै हुँदैन। यो चाहिँ गो टुले गर्दाखेरि भएको। किनभने हामीले जम्प गराइदियौँ। माथिको कन्ट्रोललाई चाहिँ एकैचोटि तलको कन्ट्रोलमा लगिदियौँ कि। सो माथिको प्रिन्ट अफ स्टेटमेन्ट रन हुन पाएन। तलको मात्र प्रिन्ट अफ स्टेटमेन्ट चाहिँ रन हुने भयो। गो टुले चाहिँ यो काम गर्छ। गो टु जहीँ पनि राख्न मिल्छ र जहीँ पनि एक्जिक्युसनलाई चाहिँ बिथोल दिन मिल्छ कि एक्जिक्युसन बिगार्न मिल्छ। जस्तो तपाईँको लुपहरूमा पनि भित्र लुप चल्दा चल्दै हामीले के ब्रेकहरू नगरिकन सिधै बाहिर पनि आउन मिल्छ। त्यस्तो सिचुएसनहरू पनि हुन्छ। नेक्स्ट इक्जाम्पल हेरौँ ल। यो प्रोग्राम एकदम सानो देखिएला है। यसलाई चाहिँ एकदम फुट उनै गर्नुपर्ने हुन्छ। म पछि यो स्लाइड सेयर गरिदिन्छु। अहिले बुझिएला हेर्नुहोस् है। आई भन्ने भेरिएबल डिक्लेयर गरेको छ सबभन्दा सुरुमा। त्यस पछाडि आई इक्वल्स टु 1 आई लेसर इक्वल्स टु 3 र आई प्लस प्लस भनेको आई भन्ने काउन्टरको सहायताले लुप 3 चोटि रन हुनुपर्छ भनेर भनेको छ। अनि यहाँनिर एउटा लुप भन्ने मैले लेभल बनाएको छु। यो लेभलमा चाहिँ यो लेभल चाहिँ गो टुले कहीँ गएर कल गर्छ। त्यस पछाडि आई इक्वल्स 1 भयो भने चाहिँ गो टु देयर भनेको छु। भने पछाडि यहाँदेखि कन्ट्रोल एकैचोटि जम्प हुने भयो र प्रिन्ट अफमा जाँदैन। यो केसमा जाँदैन र यहाँदेखि कन्ट्रोल एकैचोटि जम्प भएर देयर भन्नेमा गयो। देयरमा जान्छ। लुप भित्रबाट लुप बाहिरमा गयो। देयर रन हुनु पर्यो। प्रिन्ट अफ यो प्रिन्ट हुने भयो फर्स्ट टाइम। त्यस पछाडि तलतिर इफ आईको भ्यालु कति छ त चेक गर्नु पर्यो। माथि आईको भ्यालु कति डिक्लेयर भएको छ त लुप रन हुँदाखेरि आईको भ्यालु 1 डिक्लेयर भएको छ। सो 1 छ। अब यहाँनिर इफ आई इज नट इक्वल्स टु 4 भन्यो भने यो कन्डिसन ट्रु भयो। किनभने यहाँनिर यहाँ आउँदाखेरि आईको भ्यालु 1 छ। ठिक छ। आईको भ्यालु 1 भएकोले लुप भित्र छिर्यो। आईको भ्यालुलाई 2 बनाइदियो। यसले 2 बनाइदियो र गो टु लुप भन्यो। भनेपछि यहाँनिर आइसके पछाडि यो चाहिँ कहाँनिर गयो यहाँनिर गयो। कन्ट्रोल हेर्नुहोस् है यसरी मुभ हुन्छ गो टुले। गो टु लुप भनिदियो। लुपमा गयो। लुपमा गइसके पछाडि फेरि उसले के गर्यो इफ आई इक्वल्स 1 छ भन्दाखेरि छैन। किनभने आईको भ्यालु त हामीले 2 बनाएर आइसकेका छौँ। भनेपछि यो गो टु भित्र अब चाहिँ सेकेन्ड फ्लोमा छिर्दैन। नछिरिसके पछाडि अब दोस्रो चोटि यो प्रिन्ट हुने भयो। लुप एक्जिक्युट्स फर आई इक्वल्स टु सम भ्यालु भनेर प्रिन्ट हुने भयो। लुप रन भयो। दुईचोटि लुप रन हुन पायो। आई इक्वल्स टु 2 को लागि र आई इक्वल्स टु 3 को लागि। त्यो गर्दाखेरि लुप एक्जिक्युट्स फर आई इक्वल्स टु 2 र आई इक्वल्स टु 3 देख्ने भयो। लुप नर्मल्ली यही सक्यो। सकिसके पछाडि फेरि हामीले यो प्रिन्ट अफ कन्ट्रोल सुड रिज्युम हियर देख्यौँ। यसमा केही पनि फरक परेन। किनभने आईको भ्यालु भनेको त 4 भएर आउँछ। लुपबाट बाहिर निस्किँदा 4 भइसके पछाडि यो इफ स्टेटमेन्ट भित्र गएन एल्स भित्र जान्छ र यो आउटपुट आउनुपर्छ। त्यति गरिसके पछाडि
लुप रन हुन्छ। यसरी चाहिँ हामीले गो टु को कारणले गर्दाखेरि चाहिँ लुपको एक्जिक्युसनलाई तलमाथि गर्यौँ। आउटपुट हेर्नुभयो भने यस्तो आउँछ। कन्ट्रोल सुट रिज्युम हियर दुईचोटि आउँछ। कन्ट्रोल सुट रिज्युम हियर एकचोटि भनेको जम्प गरेर आउने भयो गो टु दियरको कारणले गर्दाखेरि फर्स्टको, अनि आईको भ्यालु 2 र 3 को लागि रन हुन्छ भनेर भनेको थिएँ। 2 र 3 को लागि रन भयो। त्यस पछाडि अर्कोचोटि लुप एक्जिट भयो, नर्मल एक्जिक्युसन सकियो। सकिसके पछाडि आईको भ्यालु 4 हुँदाखेरि लुप एक्जिट हुन्छ। लुप एक्जिट भइसके पछाडि फेरि यो कन्ट्रोल सुट रिज्युम हियर रन हुने भयो। त्यस पछाडि यो इफ एल्स कन्डिसनभित्र छिर्न पाउँदैन। किनभने आईको भ्यालु 4 भइसकेको छ। यो इफ कन्डिसनभित्र छिर्ने भनेको आईको भ्यालु 4 नभएको केसमा मात्रै हो। ठिक छ। सो यहाँ इफ भित्र नछिरेपछि एल्स भित्र छिर्ने भयो र कन्ट्रोल सुट रिज्युम हियर आफ्टर द लुप भन्नेमा चाहिँ रन हुने भयो। यो एकदम कन्फ्युजिङ पार्ने छ है। म फेरि यसलाई बताउँछु। यहाँ हेर्नुहोस् प्रोग्राम के भइरहेछ। यहाँ हेर्नुहोस् सबभन्दा सुरुमा आई इक्वल्स टु 1 डिक्लेयर हुन्छ यो स्टेटमेन्ट। यो रन भइसके पछाडि लुपमा जान्छ। लुपमा गइसके पछाडि लुप भन्ने लेभल मात्रै हो, यो जम्प गरेको छैन। आईको भ्यालु कति छ? आईको भ्यालु 1 को लागि रन गर्दैछौँ। फर्स्टमा आईको भ्यालु 1 को लागि रन गर्दैछौँ। 1 को लागि रन गर्दाखेरि इफ आई इक्वल्स टु 1 छ भने नै गो टु देयर भनेर भन्यो। यो गो टु देयर आई इक्वल्स टु 1 को लागि भेट्ने बित्तिकै ऊ कहाँनिर जाने भयो? देयर भन्ने लोकेसनमा जाने भयो र प्रोग्राम एक्जिक्युसन स्टार्ट गर्ने भयो। भनेपछि देयर भन्दा पछाडि के छ? प्रिन्ट कन्ट्रोल स्टेटमेन्ट सुट रिज्युम हियर भनेको यो फर्स्ट टाइम प्रिन्ट हुने भयो। ठिक छ। यो फर्स्ट आई इक्वल्स टु 1 को केसमा। त्यस पछाडि यो रन भइसके पछाडि यहाँ आउनु पर्यो। यहाँ आउँदाखेरि आई इज नट इक्वल्स टु 4 हो कि होइन भनेर चेक गर्यो। आई इज नट इक्वल्स टु 4 त हो, किनभने आई इक्वल्स टु 1 को भ्यालु थियो माथिसम्म होइन, लुप रन हुँदासम्म। त्यही भएको भएर हामी 1 आई इज नट इक्वल्स टु 4 भित्र छिर्यौँ। भित्र छिरिसके पछाडि असाइनमेन्ट अपरेटर आयो। आईको भ्यालुलाई हामीले 1 बाट 2 मा चेन्ज गरिदियौँ। 2 हुने बित्तिकै त्यस पछाडि नेक्स्ट स्टेटमेन्ट हुने गो टु लुप भनेर भन्यो। भनेपछि यहाँदेखि लुप फेरि फर्केर कहाँ गयो त? लुपमा गयो। आईको भ्यालु कति भइसकेको छ? लुपमा जाँदाखेरि यसले आईको भ्यालु 2 लिएर गएको छ। सो 2 लिएर गएको छ भने यो इफ स्टेटमेन्ट रन हुन्छ कि हुँदैन? हुँदैन। रन नभइसके पछाडि तलतिरको प्रिन्ट एफमा गयो। प्रिन्ट एफले लुप एक्जिक्युट्स फर आई को भ्यालु 2। यो प्रिन्ट एफ रन भइसके पछाडि फेरि इन्क्रिमेन्ट आईको भ्यालु इन्क्रिमेन्टले गर्दाखेरि 3 भयो। 3 मा पनि यो लुप भित्र छिर्न सकेन। किनभने 3 इज नट इक्वल्स टु 1 हो। सो यो लुप एक्जिक्युट्स फर आई इक्वल्स टु 3 को लागि पनि रन भयो। यो लुप 4 को मा गयो। अब आईको भ्यालु इन्क्रिमेन्ट गरेर 4 भयो। 4 हुने बित्तिकै लुपको कन्डिसनले के गरिदिन्छ? लुप भन्दा बाहिर निकाल्दिन्छ। लुप भन्दा बाहिर निकालिदिसकेपछि लुपको एक्जिक्युसन सकियो। देयर भन्ने लेभललाई इग्नोर गर्नु पर्यो र त्यस पछाडि प्रिन्ट एफ कन्ट्रोल सुट रिज्युम हियर यहाँनिर आयो। ठिक छ। त्यो गइ भइसकेपछि आईको भ्यालु कति आएको छ? 4 आएको छ। यहाँबाट लुप एक्जिक्युसन नर्मली सके पछाडि सो 4 आएको कारणले गर्दाखेरि इफ 4 इज नट इक्वल्स टु 4 अभियसली पनि ट्रु होइन, फल्स केस हो। भनेपछि इफ स्टेटमेन्ट इफ ब्लक त रन हुनै परेन। इफ ब्लक रन हुन नपरिसकेपछि कहाँ गयो? एल्स ब्लकमा गयो। एल्स ब्लकले कन्ट्रोल सुट रिज्युम हियर आफ्टर द लुप भनेर भनेको छ। सो त्यहाँनिर गयो र आउटपुट हाम्रो यसरी चाहिँ आयो। यो भनेको चाहिँ गो टुले गर्दाखेरि भएको हो। हामीले यहाँनिर कन्टिन्यू सो कन्ट्रोलको फ्लो जति ट्रेस गर्न सक्यो त्यति हामीले जम्पिङ स्टेटमेन्ट बुझ्छौँ। कन्ट्रोल फ्लो ट्रेस गर्न सकेन भने जम्पिङ स्टेटमेन्टले चाहिँ लडाउँछ नि। ठिक छ। बुझ्यो कि अझै कन्फ्युजन छ? एक्सर्साइज गर्नुपर्छ। ल अघिको प्रोग्राममा के हुन्छ होला आउटपुट? अघिको प्रोग्राममा अन द स्पोट तयार पारेको प्रोग्राम हो। सो त्यो केसमा चाहिँ मात्र सी को भ्यालु 50 को लागि रन हुनुपर्छ। किनभने सी को भ्यालु 50 एकचोटि आईको भ्यालु 1 को लागि सी को भ्यालु 50 प्रिन्ट भइसके पछाडि आईको भ्यालु जब 2 हुन्छ हामीले सी को भ्यालु पाउँदाखेरसम्ममा आईको भ्यालु 1 मै ए को भ्यालु के भइसक्यो हुन्छ? सी प्लस ए छ भनेपछि ए को भ्यालु 20 राखेको छ भने सी 20 प्लस 50 इक्वल्स टु
70 भइसक्छ। b को भ्यालु कति भइसक्छ 30 + 50 = 80 भइसक्छ। 80 र 70 को सम कति हुन्छ 150 हुन्छ। भनिसकेपछि जब लुप i को भ्यालु i = 2 गरे हुन्छ त्यो बेलामा c को भ्यालु नै 180 पाइसक्छ। 180 पायो भने त्यहाँनिर हेर्नुहोस् एउटा कन्डिसन छ जहाँनिरको c चाहिँ को भ्यालु चाहिँ ग्रेटर अर इक्वल्स टु 100 हुने बित्तिकै लुप ब्रेक गर्दै भनेको छ। लुप ब्रेक हुने भयो बाहिर आउँछ, सक्यो। ठिक छ, अलिअलि कन्फ्युजन भयो होला, अलिअलि उ भयो होला। भोलि हामी फेरि यसबारेमा बुझ्नुपर्छ, मजाले पढ्नुपर्छ, किनभने यो स्टेटमेन्ट्सहरू रिलेटेड पनि क्वेसन्स आउन सक्ने चान्सेस हाई हुन्छ। ठिक छ, आजको क्लास हामी यति नै गरौँ। कन्फ्युजन छ होला, कन्फ्युजन छ भने म भोलि फेरि यो कन्फ्युज भएको पार्टलाई चाहिँ अथवा सबै स्टेटमेन्टलाई एकचोटि फेरि दोहोऱ्याएर देखाउँछु। अरू इक्जाम्पलहरू म यसमा एड गरिदिन्छु है त। ल एटेन्डेन्स सुन्नुहोस् है। आशिष प्रेजेन्ट सर। आशुतोष अबिद प्रेजेन्ट सर। यस सर। अतीत प्रेजेन्ट सर। सर मेरो नाम आएन क्या? को हो म भनेको? अभिषेक। 2-3 चोटि बोलाइसकेँ, अघि नै क्लासमा हुँदा नि बोलाएको मैले। एब्सेन्ट सिधै बनाइदिनु अभि भए जस्तो लागेर भर्खरै पनि मलाई। भावुक सर आयुष्मान प्रेजेन्ट छ है। यसको भइसक्यो। विवेक प्रेजेन्ट सर। प्रेजेन्ट सर। प्रेजेन्ट सर। विप्लव प्रेजेन्ट सर। प्रेजेन्ट सर। तन प्रेजेन्ट सर। प्रेजेन्ट सर। हिमाल आमक्षा यस सर। कौस्तुभ प्रेजेन्ट सर। कृपा यस सर। लक्ष्मण यस सर। लोकेश प्रेजेन्ट सर। तोप्साङ सर। यस सर। प्रेजेन्ट सर। मिनल प्रेजेन्ट सर। नमन प्रेजेन्ट सर। ल ठिक छ। आजको हिमाल मात्रै है एब्सेन्ट? विवेकको भइसक्यो। हिमाल र भावुकको एब्सेन्ट? भावुक पनि प्रेजेन्ट हो। भावुकको त भोइस नै सुनिएन त नि। प्रेजेन्ट हो सर म। ल मैले बनाइदिएँ। ल भोलि अरू थप एक्सर्साइज गरौँला। गर्दै गएपछि अझ बुझिन्छ है। एकचोटि आफूले पनि यो प्रोग्रामहरू चाहिँ रन गरेर हेर्ने ल। इफ यो 3वटा जम्पिङ स्टेटमेन्टलाई चाहिँ आफूले पनि यसो रिसर्च गर्ने, हेर्ने के हुँदो रहेछ त भनेर हेर्ने ल। बुझेको छैन भने म भोलि फेरि अर्को इक्जाम्पल सहित अरू भोलि प्रोग्रामिङ ऊ नै लिएर प्रोग्रामै गरेर अनि हेरौँला है, अझ थप बुझ्नको लागि चाहिँ। ल थ्याङ्क यू सो मच। हेभ अ गुड डे एभ्रिवान।